सरकारले सातै प्रदेशका प्रदेश प्रमुख फेर्ने तयारी गरेको छ प्रधानमन्त्री शेरबहादुर देवालले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका नियुक्तिहरू खारेज गर्ने र प्रदेश प्रमुखहरू हटाउने तयारी गरेको हुन् सातवटै प्रदेशमा ओली निकट प्रदेश प्रमुखहरू छन् सातवटा प्रदेशमा गठबन्धनका दलहरूसँग छलफल गरी नियुक्तिको तयारीमा देउवा लागेका छन् सातवटा प्रदेशमा कङ्ग्रेस माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल खेमाबाट बाइस र जनता समाजवादी पार्टीबाट एक जना पर्ने गरी प्रदेश प्रमुख नियुक्तिको तयारी अघि बढाइएको स्रोतले जनाएको छ सम्भवतः आउँदो हप्ताभित्र नयाँ प्रदेश प्रमुख नियुक्ति हुने स्रोतको भनाइ छ त्यसै गरी ओली सरकारका पालामा भएका कतिपय नियुक्तिहरू खारेज वा नियुक्तिलाई हटाउने बारे समेत छलफल बढेको जनाइएको छ वृहत नागरिक आन्दोलनले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देवालले पूर्ववर्ती सरकारकै चरित्रलाई निरन्तरता दिन खोजेको जनाएको छ बालुवाटार सरेकै दिन सरकारी निवासमा नेपाली कङ्ग्रेसको बैठक बोलाएर राजकोष दोहन गर्ने पूर्ववर्ती सरकारकै चरित्रलाई निरन्तरता दिएको जनाएको हो वृहत नागरिक आन्दोलनले जोखिमयुक्त जीवनयापन गरिरहेका जनताबाट सङ्कलित करको अपमान नगर्न र बालुवाटारलाई पार्टीका नेता तथा कार्यकर्ताको आश्रय विश्राम तथा भेटघाट स्थल नबनाउन ध्यान आकर्षण गराएको छ कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले शुक्रबार पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बालुवाटारमा बोलाएका थिए यसअघि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेकपा एमालेका हरेक बैठक भेला तथा गोष्ठी बालुवाटारमै गर्दै आएको थियो ओली सरकारमा रहँदा पार्टीका सबै बैठकहरू बालुवाटारमा नै बस्ने गर्थ्यो